जोजलपा तारेमाम पासपी सन्चै हुनुहुन्छ? आज भोलि झरीको मौसम छ, के कस्तो छ तपाईँलाई सन्चो बिसन्चो? आज शुक्रबार म फेरि नयाँ भिडियो लिएर आएको छु र भिडियो सुरु गर्नभन्दा अघि स्पन्दन प्रधानजीलाई धेरै धेरै धन्यवाद। योको योको शुभ, उहाँले हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै माया र सपोर्टले मलाई निरन्तर अघि बढिरहन प्रेरणा दिन्छ। फेरि एकचोटि स्पन्दन प्रधानजीलाई योको योको शुभ। अब हामी आजको च्याप्टर सुरु गरौँ। अब वान नम्बरको हाम्रो आजको सेन्टेन्स छ, चाँडै उठ्नुहोस् ढिलो भयो। अब यो हामीले प्रायः जस्तो दिनदिनै युज गर्ने सेन्टेन्स हो। याक्न द लिबाट, याक्न द लिबाट, याक्न अर्थात् छिटो अथवा चाँडै, द अर्थात् उठ, लिबाट अर्थात् ढिलो भयो। अब यसमा अलिक फर्मल तरिकाले भन्न चाहनुहुन्छ भने याक्न दना दिस, द भयो, द भन्नु पर्दैन कि दना, द ना दि स हो, सको माथि चन्द्रबिन्दु। याक्न दना दिस लिबाट, यसरी भन्न सकिन्छ फर्मल तरिकाले, अलि रेस्पेक्ट गरेर भन्नु पर्यो भनेदेखि। अब तपाईँहरूले साथीहरूलाई भन्नु पर्यो भने चाहिँ अ भाटे याक्न द लिबाट भन्न सकिन्छ। मेरो एकजना सुरज भन्ने साथी छ, उसले प्राय जस्तो भाटे भाटे भनिरहन्थ्यो पहिले। ऊ पनि रमाइलो साथी छ, थट्टा गरिरहन्छ, रमाइलो छ मान्छे। अब कुम्भकर्ण भन्नु पर्यो भने पनि यसरी भन्न सकिन्छ, अ कुम्भकर्ण याक्न द लिबाट भन्न सकिन्छ, कोही कोही अब धेरै सुत्ने मान्छे छ भनेदेखि। अब अर्को उठ, उठ्ने बेला भयो, नेपाल भाषामा द दने तेल, यो सँगै राख्यो भने तेल जस्तो हुन्छ भनेर मैले त्यो अलग अलग राखेको, ते ल तेल, द दने तेल, द अर्थात् उठ, दने तेल अर्थात् उठ्ने बेला भयो, तेल अर्थात् बेला भयो। त्यस्तै गरी अघि नै हामीले अब ठट्टा गरेर गाली गर्ने कुराहरू सिक्यौँ। अब मायालुलाई उठ भनेर बोलाउनु पर्यो भने मायालु भन्नको लागि तपाईँले यज्जु भन्न सकिन्छ, यज्जु, य यज्जु। स्पेलिङ त मैले ठ्याक्कै भन्न सकेन, यस्तो हुनुपर्छ मेरो विचारमा, यो मिस्टेक छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यज्जु अथवा य आदि यु, यसरी यो पनि य भयो अनि त्यसपछि यो पनि य, यज्जु, यज्जु हो खास। अब यसरी भन्नु होला, यज्जु द दने तेल, अर्थात् मायालु उठ, उठ्ने बेला भयो। कति रोमान्टिक छ, तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ आफ्नो यज्जुलाई अर्थात् आफ्नो मायालुलाई। जिन्दगीमा कहिलेकाहीँ एउटा दुईवटा रोमान्टिक सेन्टेन्सले पनि जिन्दगीलाई मिठो बनाइदिन्छ, ट्राई गर्नुहोला एकचोटि। अब अर्को सेन्टेन्स छ, मैले उसलाई 1999 देखेको छैन, जी उही त 1999 मखनी। अब 1999 मैले नेपालीमै राखेँ यसलाई, जी उत अर्थात् मैले उसलाई, मखनी अर्थात् देखेको छैन। यदि हामीसँग समय भयो भने हामी नदी किनारमा घुम्न जान्छौँ, यदि झिके यी दशा झी खुसीसिते चाह्यो भने, हामीले यसमा यदि दुसा पनि भन्न सकिन्छ, दशा पनि भन्न सकिन्छ, यदि झिके यी दशा अथवा यदि झिके यी दुसा झी खुसीसिते चाह्यो भने। झिके अर्थात् हामीसँग, यी भन्नाले समय, यी दशा अर्थात् समय भयो भने, खुसी अर्थात् नदी, खुसी सिथे भन्नाले नदी किनारमा, चाह्यो भने अर्थात् घुम्न जान्छौँ। काठमाडौँमा पनि हामीसँग आर्टिफिसियल घुम्ने ठाउँ त थुप्रै छ सहरको बिचमा, जस्तो कि मोनुमेन्ट्सहरू छ, दरबार स्क्वायर छ, अरू थुप्रै नयाँ नयाँ घुम्ने ठाउँहरू पनि छ, तर प्राकृतिक ठाउँ चाहिँ छैन सहरको बिचमा। यदि सहरको बिचमा अब नदीको दायाँ बायाँ पार्क बनाएर, ठुलो पार्क बनाएर बिचमा नदी सफा भएर बग्यो भने त्यो ठाउँ कति मजा हुन्छ, एकछिन फुत्त निस्किएर
नदी किनारमा एकछिन बसेर घुमेर आउनुहुन्थ्यो। तर अब नदी किनारमा जान त आजकल त अलिक गाह्रो नै छ। सहरमा सबै छ तर प्रकृति छैन। अब नभएको प्रकृतिलाई सम्झेर के गर्नु? अब अर्को सेन्टेन्समा जाउँ। राजुलाई कोसँग पठाउने? राजु या त सुनाप छोयो। राजु या त सुनाप छोयो। सुनाप अर्थात् कोसँग, छोयो अर्थात् पठाउने। यो प्रकृतिकै कुरा गर्दा गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो। अब प्रकृतिको काखमा बसेको मान्छेलाई फेरि प्रकृतिमा मात्र बस्दाखेरि अल्छी लाग्ने जस्तो छ, सहर बजारतिर अलि रमाइलो लाग्ने जस्तो छ। सहर बजारतिर धेरै बसेको मान्छेलाई प्रकृतिमा अलि रमाइलो लाग्ने, मान्छेहरूलाई अब जे छ त्यो भन्दा पनि जे छैन त्यो चाहिने प्राय जस्तो अब त्यस्तो हुने। तपाईँले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब अर्को सेन्टेन्स हेरौँ। बसबाट ओर्लिनुहोस्। बस क्वा वा, बस क्वा वा, अथवा अब बाइकबाट भन्नु पऱ्यो नि बाइक क्वा वा, अब कारबाट भन्नु पऱ्यो नि कार क्वा वा। अनि यो तली र चुएमा थोरै फरक छ। चुए भन्नाले माथि हो, जस्तै कि हामी डाँडाको मुनि बसिरहेका छौँ र डाँडा माथि भन्नु पऱ्यो भने चुए, अथवा अब कुनै ऱ्याकमा सामान छ अब त्यो सामानभन्दा अर्को सामान माथि छ भने चुहे, त्यस्तो केसेसमा पनि हामी चुहे भन्छौँ। र अर्को केस भनेको हामी घरमा बसिरहेका छौँ र हामी तल्लो फ्लोरमा बसिरहेका छौँ भने, अब माथिल्लो फ्लोरमा एकजना मान्छे बसिराखेको छ भने हामीले तले भन्छौँ। अब हुन त चुहे भन्दा पनि हुन्छ माथि नै हो, तर तल्ला एक तल्ला माथि अथवा दुई तल्ला माथि भन्नु पऱ्यो भने हामीले तले नै भन्छौँ। हामीले चुहे भन्दा पनि तले भन्छौँ। जस्तै कि अर्को सेन्टेन्स, अब हामीलाई अब ठुलो भन्नु छैन, मलाई तिमीभन्दा ठुलो भन्नु छैन, मलाई तिमीभन्दा सानै भन्नु छ, तिमी मेरो माथि बस भन्नु पऱ्यो भने छज्यु चुए चो जिछौ कुए चोने, यस्तो तिमी मेरो माथि बस म तिम्रो तल बस्छु चुए कुए, यसरी पनि बुझ्न सकिन्छ। र अर्को छ म माथि बस भन्नु पऱ्यो भने चाहिँ ज्यू ड्यने चो ड्यने भन्नाले म माथि, तले भन्नाले म मुनि, मेरो मुनि बस भन्नु पऱ्यो। अब तल माथि कसरी भन्नु भन्दाखेरि अब कुनै बुक छ, अब केमिस्ट्री बुक, फिजिक्स बुक र बायोलोजी बुक छ भने अब केमिस्ट्री बुक बिचमा छ भनेदेखि फिजिक्स बुक माथि छ भने केमिस्ट्री बुकै ड्यने, फिजिक्स बुक डु, अनि केमिस्ट्री बुकै तले, बायोलोजी बुक डु ड्यने तले, तल माथि, अनि त्यस्तै गरी तले कुनी, हामी बसिरहेको फ्लोरभन्दा माथिको मान्छेहरूलाई भन्नुपर्दाखेरि तले, अनि हामी बसिरहेको फ्लोरभन्दा मुनि भन्नु पऱ्यो भने चाहिँ कुने। अब यसलाई यसरी बुझ्नुहोला, तले कुने माथि तल, एक तल्ला माथि एक तल्ला तल, अथवा दुई तल्ला माथि दुई तल्ला तल, तल माथि, तले तले कुने। अब चुए कुए भन्नाले माथि तल, जस्तै कि डाँडा माथि डाँडा मुनि, चुए कुए, ड्यने तले भन्नाले जस्तै कि अब मेरो जिउ माथि मेरो जिउ मुनि, अथवा यो फलानु किताब माथि फलानु किताब तल, यसरी बुझ्नुहोला। अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ, चिनी बोरा माथि चामल बोरा छ, चिनी बोरा ड्यने झाकी बोरा डु, यो चिनी बोरा र चामल बोराको भन्दाखेरि चाहिँ अलिक क्लियर हुन्छ होला मेरो विचारमा। अनि यो तले अनि यो तले यसमा कन्फ्युज नहुनुहोला, यो हेर्दाखेरि झट्ट हेर्दाखेरि तले तले जस्तो देखिन्छ, तर यसलाई चाहिँ तले भनिन्छ, तले तले, यो तले भयो यो तले, अ साउन्ड आउँछ। सुरु सुरुमा कन्फ्युज भए पनि बिस्तारै प्र्याक्टिस गर्दै जानु पाएपछि सजिलै हुन्छ। कस्तो लाग्यो भिडियो भन्नुहोला, मन परेदेखि लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोला र भिडियोलाई तपाईँको फेसबुकतिर पनि सेयर गरिदिनुहोला। र हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने agentakash.com/nepalbhasha यो वेबसाइटमा आउनुहुन्छ र यो वेबसाइटमा तपाईँले हामीलाई पेट्रियनमा पनि सहयोग गर्न सक्नुहुन्छ अथवा खल्तीमा पनि सहयोग गर्न सक्नुहुन्छ र अरू सोसियल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ, भाइबर ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। थ्याङ्क यू। शुभा लिपानाप्ला।